नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। विकास निर्माणका योजना वर्षौंसम्म पनि पूरा नहुने नियति नै बनेको छ। संघीय सरकारको सुस्त चाल, त्यसमाथि स्थानीय तहले समेत विकासका योजना प्रभावकारी बनाउन नसक्दा योजनाहरू वर्षौंसम्म अलपत्र हुने गरेका छन्। त्यसमाथि राजनीतिक हस्तक्षेप, चरम लापरवाही, अपारदर्शी खर्च वितरण शैली आदिका कारण राष्ट्रिय गौरवका भनिएका आयोजना नै दयनीय अवस्थामा पुग्ने गरेका छन्। वितरणमुखी कार्य योजना भन्ने नारामै सीमित भएको छ। देशमा 3 तहको सरकार छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लगाउँदै स्थानीय सरकार स्थापना भएको पनि 4 वर्ष पुगिसक्यो। तर स्थानीय सरकार स्थानीय नागरिकलाई सेवा सुविधा र विकास निर्माणले सम्पन्न बनाउनुको साटो उल्टो बाटोमा हिँडिरहेको छ। स्थानीय जनप्रतिनिधिलाई स्थानीय तह भ्रष्टाचार गर्ने मुख्य अड्डा बनेको छ। स्थानीय तहमा गरिने विकास निर्माणका काम होस् या अरू नै, केही आफ्नै आफन्त र गुटभित्रकालाई बाँड्नै व्यस्त छन् जनप्रतिनिधि। तर यसरी गरिएका कामहरू पनि चाँडै र भरपर्दो भए त नागरिकले थोरै भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर विकास निर्माणका काममा गरिने ढिलासुस्ती र निर्धारित समयमा काम सम्पन्न नहुँदा नागरिकले सहनै नसक्ने गरी दुःख कष्ट भोग्नु परिरहेको छ। स्थानीय निकायले ढिलासुस्ती गर्दा डडेलधुराको परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका नागरिकले यो नागरिकसँग जोडिएको पीडा आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। पानी आयो 4 दिशा घेरेर, कहाँ बसेर रौँ धोको फेरेर। अहिले कास्कीको पोखरा महानगरपालिकाका किसानलाई यस्तै पीडा परेको छ। महानगरपालिकामा मैदी र दिपातालमा माछा पालन गर्ने भन्दै बनाइएका बाँधका कारण किसानहरूको धान खेत डुबानमा परेपछि उनीहरू पीडामा छन्। ताल संरक्षण गर्ने भनेर राज्यले लाखौं रुपैयाँ खर्चेर ती तालहरूको वरपर वर्षौं अघि बाँध निर्माण गरेको थियो। तर त्यसपछि स्थानीयहरूले सहकारी गठन गरी ती तालहरूमा माछा पालन सुरु गर्ने भन्दै तालको बाँधको उचाइ थपेका थिए। तर त्यही थपिएको उचाइ किसानका लागि अभिशाप बन्न पुगेको छ। अहिले माछा पालन सुरु गरेपछि तालको पानी बाहिर जाने निकास साँघुरो हुँदा बर्खाको समयमा खेत डुबानमा परेको किसानहरूको गुनासो छ। कृषि प्रधान देशमा किसानहरू नै रुनु पर्ने आखिर कहिलेसम्म? आजको कार्यक्रममा किसानहरूको यो पीडा पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ र सँगसँगै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्नो समस्याबारे, पीडाबारे र सँगसँगै आफ्ना गुनासोहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एन्सल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। समाजमा भएका कुनै पनि गलत गतिविधि व्यथिति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास लाइभ कार्यक्रम मार्फत गर्दछौँ र तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ र कुनै पनि विषयहरू कार्यक्रममा उठेका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यससँग सम्बन्धित निकायहरूको जवाबदेहिता लिने प्रयास कार्यक्रम कल 24 ले गर्दै आएको छ। दर्शक महानुभावहरू कार्यक्रममा कल गर्न सक्नुहुनेछ। यदि बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, विषयवस्तुहरू प्रस्तुत गर्नुभन्दा अघि हामी दर्शक महानुभावहरूसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू कोही दर्शक हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही दर्शक महानुभाव हुनुहुन्थ्यो तर उहाँले हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन र उहाँसँगको सम्पर्क स्थापित हुन सकिरहेको छैन। यद्यपि आजको पहिलो विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मनसुनी प्रकोपले यति बेला विभिन्न जिल्लाहरूमा हरेक दिन जसो नै जनधनको क्षति भइरहेको छ। देशभर बाढी र पहिरोका कारण सडक अवरुद्ध छ। सडक पूर्ण रूपमा अवरुद्ध हुँदा त्यसको प्रभाव दैनिक जीवनयापनमा पर्दै आएको छ। बाढी पहिरोले घर बगायो, न बस्ने वासस्थान छ, न कुनै राहत नै, न त दैनिक छाक टार्ने कुनै जोहो। भौतिक संरचनाहरू ध्वस्त भएका छन् नै, तर स्थानीय निकायले आँखा चिम्लिँदा सर्वसाधारणको राहत, उत्थान र वैकल्पिक वासस्थानको टुङ्गो लाग्न सकेको छैन।
विकास निर्माणका काममा गरिने ढिलासुस्ती र निर्धारित समयमा काम सम्पन्न नहुँदा आम सर्वसाधारणले वर्षे नै दुःख भोग्नु परिरहेको छ। यस्तै भएको छ डडेलधुरामा पनि। डडेलधुराको आलिताल गाउँपालिका र परशुराम नगरपालिका वरपरका बासिन्दा यति बेला बाढीको त्रासमा बस्न बाध्य छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। विकास निर्माणका काममा हुने ढिला सुस्तीका कारण आम सर्वसाधारणहरू वर्षेनी समस्यामा पर्ने गरेका छन्। डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा रहेको रङ्गुन नदीमा सुरु गरिएको तटबन्धको काम समयमै सम्पन्न हुन नसक्दा यहाँका स्थानीय बासिन्दा समस्यामा परेका हुन्। यो जिम्मेवारी जिल्ला सिँचाइ डिभिजन कार्यालयको हो। जिल्ला सिँचाइ डिभिजन कार्यालयले यथाशीघ्र छिटोभन्दा छिटो यदि उहाँलाई अप्ठ्यारो परेको छ भनेपछि कानुनले अप्ठ्यारो त गरेको छैन नि, उहाँले कानुनी कारबाही गरेर होस् अथवा सामाजिक सहिष्णुता अपनाएर होस् अथवा छलफल गरेर होस् यो छिटो काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। राजेन्द्र निर्माण सेवाले 2077 साल जेठ 1 गते कार्यालयसँग सम्झौता गरी 2078 साल भदौ महिनामा सम्पन्न गर्नुपर्ने तटबन्ध अन्तर्गत 2300 मिटर तटबन्धको संरचना निर्माण गर्नुपर्ने भए पनि अहिलेसम्म 920 मिटर मात्रै काम सम्पन्न भएको छ। योजनाको कुल लागत 8,93,95,515 रहेको छ। नदीको तटीय क्षेत्रमा रहेका स्थानीयहरू वर्षातको समयमा कति बेला नदीमा आएको बाढीले बगाउने हो भन्ने पिरमा बाँचिरहेका हुन्छन्। वर्षेनी रङ्गुन नदीले कटान गर्दै आएको क्षेत्रमा तटबन्धको कार्यक्रम सञ्चालन गरिएको भए पनि योजनाको निर्माण कार्य सम्पन्न गर्नुपर्ने समयमा पनि काम नभएको स्थानीयको गुनासो छ। परशुराम नगरपालिकाको वडा नम्बर 4 मा रहेको हरि गोरख स्मृति सामुदायिक वन क्षेत्रको रङ्गुन नदी किनारमा गरिने भनिएको तटबन्धको काम योजनाको समयावधि सकिने लाग्दा पनि सुरु हुन सकेको छैन। गोरख हरि सामुदायिक वन नजिक रहेको त्यो तटबन्धनको त्यो ठेका आफै लिने र त्यसपछि त्यो काम सञ्चालन पनि रोक्ने यहाँको स्थानीय सरकारले त्यति चासो पनि दिएको छैन। भोलिको दिन यो पनि मेलन्ची बन्न सक्छ, हामीहरूको पनि घर उठेबास हुन सक्छ। त्यसको लागि हामीले समयमै सचेत गराइरहेका थियौँ। केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत पनि हामीले नगर सरकारलाई ध्यानाकर्षण पनि गराएका थियौँ, तर यो नगर सरकारले त्यति वास्ता पनि गरेको छैन। कोभिड र स्थानीय स्तरमा विवाद हुँदा ढिलाइ भएको र तटबन्ध निर्माणको ग्याबिनको काम सम्पन्न भएको, अन्य काम समय सीमाभित्रै सम्पन्न गर्नका लागि पहल गरिएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराले जानकारी दिएको छ। द्विपक्षीय अलिअलि विवादले गर्दा रोकेको हो हैन। हामीले तिनीहरूलाई स्थानीय स्तरको नगरपालिका छ नि परशुराम नगरपालिका, त्यसको मध्यस्थकर्तामा छलफल गर्ने भनेर बसेका छौँ। अस्ति कोरोनाले कारणले गर्दा छलफल हुन सकेन। अब तुरुन्तै हामी गएर छलफल गर्छौँ, त्यसपछि छिट्टै सञ्चालनमा आउँछ। समयमै तटबन्ध नहुँदा नदी कटानका कारण खेतीयोग्य जमिन बगरमा परिणत भएको छ भने नदीले वर्षातको समयमा ठूलो क्षति पुर्याउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। स्थानीय हामीसँग यसबारे थप जानकारी दिने कोसिस गरिरहनु भएको छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यति बेला स्थानीय रोहन ऐर, उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि सम्बन्धित निकायसँग यसको जवाबदेही खोज्नेछौँ। रोशनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, नमस्कार। जय परशुराम। अब यो तटबन्ध समयमा निर्माण नहुँदा अहिले तपाईँहरूलाई कस्तो किसिमको समस्या परिरहेको छ, तपाईँहरूको समस्याबारे बताउनुहोस् त, त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अब सर, यो तटबन्धनले त अब यहाँ धेरै अब 200-250-300 जति यो एरिया छ। अब यो पुल छ, अब यो सामुदायिक वन पनि छ होइन। अब यो बिचमा अब यो हाम्रो त यो भोलिको दिन हाम्रो पनि यो तलबाट नदीले काट्दै माथिल्लो अब हाइटी भएको भागमा भोलिको दिन हामीलाई पनि समस्या हुन सक्छ। भोलिको दिन यो पनि मेलन्ची बन्न सक्छ। हामीले हिजो अस्ति 1 महिना अगाडि नै हामीले 131 जनाको हामीले सिग्नेचर पठाएर पत्र पठाएर सिँचाइ वन डिभिजनलाई र मेयरलाई र नगरपालिकालाई हामीले यो ठेकदार कम्पनीलाई पनि हामीले यो तटबन्धनको विषयमा हामीले पत्र पठाइसकेका थियौँ। त्यसका बावजुद पनि यो काम सञ्चालन हुन सकेको छैन। अब यसमा कुन पक्षको कमी कमजोरी हो, या नगरपालिकाको कमी कमजोरी हो, या ठेकदार पक्षको कमी कमजोरी हो, या यो सिँचाइ वन डिभिजनको यो निर्माणको कमजोरी हो, त्यो कारणले सर यो काम रोकिएको छ। चाँडोभन्दा चाँडो नै यो सञ्चालनमा भयो भने
अब हामीलाई पनि केही राहत हुने जस्तो पनि देखिन्छ। अब यो माथि अब यो कटालको क्षेत्रफल अलि माथि छ। अब यो बिचमा सामुदायिक वनलाई पनि संरक्षण गर्नु पर्यो। अब यसलाई पनि बचाउनु पर्यो र जोगुडाको क्षेत्रलाई पनि प्रभाव नपर्ने हिसाबले बचाएर तटबन्ध निर्माण गर्दा चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। तर यो काम अहिलेसम्म सञ्चालन हुन सकेको चाहिँ छैन सर। अब रोहनजी, त्यहाँ विशेष गरी रङ्गुन नदीले वर्षेनी कटान गर्दा धेरै क्षति भोग्नु परेको छ। कस्तो किसिमको क्षति तपाईँहरूले भोग्दै आउनु भएको छ? कति जति वर्षेनी तपाईँहरूको क्षति हुँदै आएको छ, यसबारे जानकारी गराउनुहोस्। वर्षेनी त्यति त अहिले त अब त्यो हिसाबले त अहिले त त्यो पहिलाको जस्तो एकदम बाढी त अहिलेसम्म आएको छैन। दुई वर्ष यता त त्यति त हाड आएको छैन। तर वनलाई चाहिँ काट्दैछ। अब के थाहा सर, भोलिको दिन कुन दिन कहाँबाट के हुन्छ भन्ने थाहा हुँदैन होइन। अब त्यो हुनाले यो समयमै निर्माण भयो भने हामी चाहिँ ढुक्क हुन्थ्यो भन्ने हाम्रो ऊ छ। र अब यो कटालको त्यत्रो क्षेत्रफल छ, यो विद्यालय पनि छ, अनि पुल छ, अनि यो चिजहरूको पनि संरक्षण हुन्थ्यो, यो चिजहरूको पनि व्यवस्थापन र यो चिजलाई पनि अलि क्षति हुनबाट भोलिको दिन बच्थ्यो भन्ने हाम्रो आग्रह थियो। अब ठिक छ, भएको चाहिँ छैन। रोहनजी, तपाईँहरूले त्यहाँ स्थानीय सरकारलाई पनि पत्र मार्फत जानकारी गराए भन्नुभयो। सँगसँगै सिँचाइ विकास डिभिजन कार्यालयले पनि तपाईँहरूले पत्र मार्फत जानकारी गराउनु भएको छ। ठेकेदार कम्पनीलाई पनि तपाईँहरूले आग्रह गर्नुभएको छ। तर उहाँहरूबाट प्रतिक्रिया के आइरहेको छ? उहाँहरूले किन चाहिँ यसमा चासो दिइरहनु भएको छैन? अहिलेसम्म सर त्यस्तो अब केही मतलबै राखेको छैन। नगरपालिकालाई पनि कुनै चासो पनि छैन यो विषयमा। के आवाजै आएको छैन। त्यहाँ हामीले पत्र पठाइसकेका थियौँ। त्यत्रो ध्यानाकर्षण सम्बन्धी हामीले सामाजिक सञ्जालमा यत्रो पत्र लेख्दा पनि म स्वयं विश्व हिन्दू युवा सङ्घ परशुराम नगरपालिकाको अध्यक्ष भएको कारणले पनि अब मैले यो धार्मिक ठाउँको लागि पनि भोलिको दिन हाम्रो परशुराम तीर्थलाई पनि क्षति हुने सम्भावना रङ्गुनबाट पनि धेरै छ, यो ठाउँबाट पनि धेरै छ। त्यो कारणले तटबन्धन समयमै सफल भयो भने हाम्रो यो यहाँको यो काम सही हुन्थ्यो र हामीलाई एकदम सुरक्षा सही हुन्थ्यो र हाम्रो क्षति हुनबाट बच्थ्यो भन्ने हामीलाई आशा थियो। तर अहिलेसम्म नगरपालिकाले यो विषयमा कुनै त्यस्तो एकदम काम निर्माण गर्ने भन्ने विषयको चासो चाहिँ राखेको जस्तो लाग्दैन सर मलाई। अब विशेष गरी त्यहाँ 2300 मिटर तटबन्धको संरचना निर्माण गर्नुपर्ने भए पनि अहिलेसम्म 920 मिटर मात्रै सम्पन्न भएको छ भनेर भनिएको छ। ठेकेदारले एकाएक यो काम रोक्नुको कारण चाहिँ के हो? तपाईँहरू स्थानीय हुनुहुन्छ, त्यहाँको प्रत्यक्ष रूपमा तपाईँहरूले यसको लाभ लिने हो। भोलिका दिनमा तपाईँहरू यसको निगरानीमा पनि हुनुपर्छ, खबरदारी पनि गर्नुपर्छ। तपाईँहरूको जानकारीमा चाहिँ के छ? के कारणले ठेकेदारले एकाएक काम रोक्यो? अब यो ठेकेदार पक्षको विषय त यो छ सर। अब जोगुडा बजार एरियालाई एकदम क्षति हुन्छ र 12 नम्बर एरियालाई क्षति हुन्छ यो नजिक तटबन्धन हालेपछि भन्ने विषयमा छ। उहाँको अब ठेकेदार पक्षले के भनेको छ भने यो काममा विवाद छ। यो काममा विवाद भएको कारणले यो काम सञ्चालन हुन सक्दैन भन्ने र सहमति भएको छैन भन्ने विषय भएको छ। अब हाम्रो वडा नम्बर 4 कटालको बासिन्दा हामीले 136 जनाको हामीले बैठक बोलाएर यहाँका सबैलाई बोलाएर वडा अध्यक्ष बोलाएर सामुदायिक वनका उपभोक्ता समितिका अध्यक्षलाई पनि बोलाएर हामीले पत्र मार्फत नै हामीले ध्यानाकर्षण र 136 जनाको ज्ञापन पत्र नै हामीले पत्र नगरपालिकालाई बुझाइसकेका हो। ठेकेदार कम्पनीलाई र वन डिभिजन सिँचाइ डिभिजनलाई पनि हामीले बुझाइसकेका छौँ। अब एकैछिन होल्डमा रहनु होला। ठिक छ रोहनजी, एकैछिन होल्डमा रहनु होला। तपाईँहरूको यो प्रश्नको जवाब हामी सम्बन्धित निकायबाट लिने प्रयास गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय का प्रमुख हुनुहुन्छ नवराज जोशी, उहाँसँग कुराकानी गर्छौँ। जोशी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब यो तटबन्ध 2078 भाद्र महिनामा सम्पन्न गर्नुपर्ने थियो, अझैसम्म सम्पन्न नहुने देखिएको छ। किनभने 920 मिटर मात्रै काम सम्पन्न भएको छ। कुल 2300 मिटर तटबन्धको संरचना निर्माण गर्नुपर्ने यो काममा लापरवाही ढिलासुस्ती किन भइरहेको छ? के त कोरोनाले गर्दा पनि भएको हो हैन? हजुर। अनि कोरोनाले गर्दा काम गर्दा लगभग हाम्रो भइसकेपछि लकडाउन भयो, 1 महिना कामै गर्न पाएन। हजुर। अनि त्यसपछि बिचमा ठ्याक्कै माथिल्लो प्याकेज पुलमुन्दा मुनितिरको प्याकेजमा चाहिँ हामीले काम गऱ्यौँ। त्यसमा 900 कति मिटर आउनु भएको छ, 900 समथिङ मिटर होइन। त्योभन्दा माथिको प्याकेजमा चाहिँ अलिकति विवाद आयो। त्यसपछि अनि विवाद आइसकेपछि स्थानीय नगरपालिका परशुराम नगरपालिकाले मध्यस्थता गरेर उहाँले केही निवेदन दिनुभएको छ। सर के विवाद आयो? के विषयलाई लिएर विवाद भयो सर? अलिक क्लियर पार्दिनु न। विवाद चाहिँ किन? खोलाको साइडमा इन्भेस्ट र युवा ट्रेनिङको काम गर्दाखेरि 4 नम्बरकोले
र यता वारीपट्टिको 12 नम्बरको दुईटा वडाको बिचमा चाहिँ खोलाको वाटरवे हुन्छ नि, वाटरवे चाहिँ अलिक कम भयो भन्ने चाहिँ 12 नम्बरको भनाइ हो हैन। 4 नम्बरले त्यो वाटरवे चाहिँ बढाउनु हुन्न भनेर त्यसैमा विवाद भएको हो। हजुर। अनि विवाद भइसकेपछि पछि दुईटैले हामीलाई बोधासा मात्र त्यो दुईटैले उहाँले दुईजनाले नगरपालिकालाई त्यो सम्बोधन गरेर चिठी दिनुभयो, हामीले चाहिँ बोधासा दिनुभएको हो। हजुर। अनि हामीले चाहिँ मेयर साहबलाई त्यहाँको स्थानीय मेयर साहबलाई ल एक दिन बस्नुलाई हामीलाई तपाईँ जुन दिन मिटिङ राख्नुहुन्छ त्यो दिन हामी आउँछौँ भनेर छलफलको लागि बोलाउनु भनेको हो। उहाँले के भन्नुहुन्छ, ल ठिक छ बोलाउँछु भन्नुभएको थियो। त्यसको लगतै कोरोना बढ्दै गइसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ एक दुईजना राखेर चाहिँ छलफल हुने भएन होइन। 4 नम्बरबाट 12 नम्बरको दुईटै चाहिँ मास हुने भएको कारणले गर्दा हामीले कोरोनाले गर्दा त्यसपछि मिटिङ छलफल राख्न सकेनौँ। अब मिटिङ कोरोनाका कारण भनेपछि यहाँको कोरोनाकै कारण यहाँको छलफल हुन सकेन। तर जुन विवाद त्यहाँ उत्पन्न भयो, जुन विवाद त्यहाँ सृजना भयो, त्यो विवाद जायज थियो? यस्तो विवाद अब जायज अनजायज भन्दा पनि हामीले हाम्रो डिजाइन पार्ट हेर्ने हो होइन। हजुर। हामी त आफ्नो डिजाइन पार्टमा काम गर्ने हो नि त। उहाँहरूको विवाद एक थरी दुवै थरीले आफ्नो साइड त्याग्नु त जसले पनि दिँदैनन् होइन। हाम्रो डिजाइनमा जति छ हामीले त्यो डिजाइन अनुसार फलो गरेर काम गर्ने हो। खै त तपाईँले डिजाइन फलो गरेर काम गरे पनि अहिलेसम्म 920 मिटर मात्रै काम सम्पन्न हुनु, यो काममा निर्माणमा त ढिलाइ भयो नि त होइन? तपाईँले डिजाइन फलो गरेरै काम गर्ने हो भने नियमित रूपमा गर्नुपर्ने थियो। होइन नियमित हामीले त्यो काम सुरु भयो, पोहोर साल टेन्डर भएको थियो होइन। पोहोर साल टेन्डर भएर पनि काम सुरु त असोजदेखि गरे हो नि त हामीले। हजुर। म त आएको कार्तिकमा हो, त्यो असोजदेखि सुरु गरेको हो यो काम सुरु चाहिँ। काम सुरु नभएको होइन, पछि बिचमा वैशाखदेखि मात्र काम बन्द भएको हो, त्योभन्दा अगाडि रेगुलर रूपमा काम भएको हो। अब यो बर्खाको समयमा त्यहाँ बाढीको डुबानमा परिन्छ कि भन्ने किसिमको स्थानीय नागरिकमा त्रास पनि छ। यो अवस्थासम्म अहिलेसम्म अब यो तटबन्ध निर्माण सम्पन्न हुने सुरसार नदेखिनु, त्यसमाथि 8,63,95,515 रुपैयाँ राज्य कोषको यो लगानी यतिकै अलपत्र पर्नु यो कतिको न्यायसङ्गत भयो सर? उसरी 8 करोड टेन्डर मात्र, त्यसको बजेट विनियोजन भएको छैन नि टोटल 8 करोड त। अहिले त राज्यको पुरै खर्च भएको त भन्न मिलेन नि पुरै बजेट। खर्च भएको छैन, तर जे भए पनि योजना त 8 करोड भन्दा बढीको लागतको हो नि त सर। अहिलेसम्म केही खर्च भइसक्यो होला होइन? जति निर्माण छ त्यतिको मात्रै खर्च भएको हो नि, बाँकी त खर्च भएको छैन नि। अनि अब यो तपाईँहरूको निर्धारित समयमा सकिन्छ कि सकिन्न त? के छ त? तपाईँहरूले कसरी यसलाई अगाडि बढाउने सोचिरहनु भएको छ? कहिलेदेखि काम गर्ने तपाईँहरूको सुरसार छ? ठेकेदार कम्पनीले के भन्छ? अनि ठेकेदार कम्पनीले उहाँले के भन्नुभएको छ भनेपछि हामीले नगरपालिकासँग दुईटा वडा राखेर छलफल गरिसकेपछि उहाँहरू रेडी हुनुहुन्छ। उहाँहरू ग्यारेन्टी पनि साइडमा आइसकेका छ काम गर्नलाई होइन। हजुर। उहाँले काम गर्नुहुन्छ किनकि त्यहाँ म्याक्सिमम् काम भनेको इम्ब्याङ्कमेन्टको हो। इम्ब्याङ्कमेन्ट मेसिनको काम बढी हुन्छ, ग्यारेन्टीको मेसिन त ग्यारेन्टी मात्रै, अरू बाहिर अरू केही काम त हुँदैन होइन। हजुर। त्यो काम चाहिँ लगतै रेगुलर गर्न पायो भने म्याक्सिमम् 2 महिना 3 महिनामा सकिने काम हो क्या त्यो। हजुर। अब यो हामी छिटै छलफल गरेर त्यसलाई टुङ्गोमा लगाउँछौँ। अब स्थानीय नागरिक यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ। धेरै दर्शक महानुभावहरू जो यससँग सम्बन्धित रहनुभएका र यसको लाभ लिने दर्शकहरूले पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ होला, उहाँहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ सर? अब यो विषयलाई लिएर तपाईँहरू एक जिम्मेवार निकाय हुनुहुन्छ, तपाईँहरूले यसलाई काम सम्पन्न गराउने एउटा ठुलो जिम्मेवारी लिनुभएको छ। कहिलेदेखि सुरु गर्नुहुन्छ? कहिलेदेखि छलफल तपाईँहरूको अगाडि बढ्छ? अहिले स्थानीय नागरिकलाई तपाईँ र म बीच कुराकानी भइरहँदा एउटा आश्वस्त पार्ने अभिव्यक्ति के दिन चाहनुहुन्छ? छलफल त हामीले हिजो पनि नेतासँग कुरा गरेको, आज उहाँको जिल्ला सभा छ अरे होइन, यहाँ बोलाएको छु मैले। यहाँ आइसकेपछि अब उहाँले कहिले छिटो जति सक्दो छिटो डेट तोकिदिनुहोस् हामी छलफल गर्नलाई भनेको छौँ। सायद 1 हप्ताभित्र छलफल डेट तोक्नुहुन्छ उहाँले। अहिले अब ठेकेदार कम्पनी जो राजेन्द्र निर्माण सेवाका सञ्चालकहरू तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमै हुनुहुन्छ। उहाँहरू यसलाई लिएर छलफल गरेर अब काम गर्नका लागि उहाँहरूले आफ्नो तदारुकता देखाउने अवस्था छ? उहाँहरूको मेसिन पनि दिँदैछ, उहाँहरूको साइड अफिसै स्थापना भइसकेको छ त। उहाँहरूको साइड अफिस त हटाउनु भएको छैन नि उहाँहरूले। हजुर। भनेपछि उहाँहरू पनि रेडी हुनुहुन्छ होइन त अब तपाईँहरूको छलफल पछि?
उहाँहरू काम गर्न त रेडी हुनुहुन्छ नि। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ र स्थानीय नागरिकसँग पनि हामी सम्पर्कमा रहिरहनेछौँ। तपाईँहरूसँग थप कुराकानी गर्नका लागि हामी आगामी दिनमा फेरि पनि सम्पर्क गर्नेछौँ। यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद सर। र सँगसँगै हामीसँग जोडिनुभएका स्थानीय रोहन ऐर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, विकास निर्माणका काममा हुने लापरवाही ढिलासुस्तीबारे हामीले दैनिक जसो देखाउँदै आएका छौँ। त्यसमाथि निर्माण व्यवसायीको लापरवाहीका कारणले गरेका ढिलासुस्तीको फेहरिस्त निकै लामो छ, जसको एक उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। र यद्यपि यहाँ केही विवाद देखिएका कारणले, दुईवटा बीच विवाद देखिएका कारणले तटबन्ध निर्माण हुन नसकेको बारे सम्बन्धित निकायबाट जवाब पाएका छौँ। स्थानीय नागरिकले यो समयमा बाढी डुबानको त्रासमा पर्ने चिन्ता व्यक्त गरिरहेका छन् र उनीहरूको चिन्तालाई समेट्दै हामीले रिपोर्ट पनि प्रसारण गरेका छौँ र उनीहरूको चिन्ता सम्बन्धित निकाय समक्ष पुर्याउने जमर्को पनि गरेका छौँ। यो विषयलाई यही थाती राख्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार। कार्यक्रम कल 24 मा छौँ हामी। कार्यक्रममा उठेका विषयहरूलाई समाधान उन्मुख बनाउने हाम्रो कोसिस रहन्छ। यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई प्रत्यक्ष कार्यक्रम मार्फत समावेश गर्दै उहाँहरूलाई सहभागिता गराउँदै के हो त यसको वास्तविकता भनेर सोधीखोजी गर्ने र सँगसँगै कुनै पनि विषयको समाधान खोज्ने प्रयास हाम्रो रहन्छ। र हामीले राजेन्द्र निर्माण सेवाका सञ्चालक जो हुनुहुन्छ उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ। यद्यपि यसअघि पनि राजेन्द्र निर्माण सेवासँग सम्बन्धित रहेका विकास निर्माणमा भएका ढिलासुस्तीबारे हामीले यो कम्पनीका सञ्चालकसँग सम्पर्क गर्न खोज्दा उहाँहरूसँग सम्पर्क हुन सक्दैन र यसपटक पनि उहाँहरूसँग सम्पर्क भएको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ र राजेन्द्र निर्माण सेवाले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा ठेक्का लिँदै विकास निर्माणका कामहरू अलपत्र पारेका उदाहरणहरू धेरै छन्, जसमध्येको केही उदाहरण हामीले कार्यक्रमका यसअघिका श्रृङ्खलामा पनि प्रस्तुत गरिसकेका छौँ। यद्यपि यससँग सम्बन्धित रहेका सञ्चालक भने हाम्रो सम्पर्कमा आउन चाहिरहेका छैनन्। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ र उहाँहरूसँग यसको जवाबदिहिता लिएरै छोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म धनुषा जिल्ला महेन्द्रनगर। धनुषाबाट, यहाँको शुभ नाम? सञ्जय कुमार चौधरी। सञ्जयजी, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो? शनिबार त्यहाँ महेन्द्रनगरबाट हिँडेर गएको गाडी मेरो बुवालाई एक्सिडेन्ट गरेर भागिसकेछ। सीसी क्यामेरा लागेको छ, त्यो सीसी क्यामेरामा गाडी र नम्बर देखाउँदैन। इलाका परिवारमा जान्छु, इलाका परिवार टेर्दैन, मेयरलाई पनि भन्छु, मेयरले पनि सुन्दैन। के भन्नुभयो, गाडी के भयो भन्नुभयो? अलिकति विस्तृतमा भन्नुहोस् त, तपाईँको समस्या मैले बुझ्न सकिनँ, क्षमा गर्नुहोला। अलिकति विस्तृतमा बुझ्ने गरी भन्नुहोस् त, के भयो? शनिबारको घटना हो? शनिबार बिहान 5 बजे हजुर स्कर्पियो ठोक्कर दिएर गइसकेको छ मेरो बुवालाई। ए हजुरको गाडी अहिलेसम्म फेला पार्न सकेन इलाका परिकारले महेन्द्रनगर धनुषाको। ए तपाईँको बुवालाई ठक्कर दिएर स्कर्पियो भाग्यो भन्न खोज्नु भएको हो? अनि सीसीटीभी फुटेजमा त्यो देखिएको छ, गाडीको नम्बर, स्कर्पियोको नम्बर देखिएको छ, तपाईँहरूले हेर्नुभयो? स्कर्पियो सीसी क्यामेरामा देखाएर छ, इलाका परिवारमा भन्छु गाडीलाई समात्नु भनेर भन्छ, नम्बरै देख्दैन, यस्तो देख्दैन, यो छ उ छ। पत्ता लगाउँदैछु, 4 दिन भइसक्यो, 5 दिन अहिलेसम्म पत्ता लगाएको छैन। ए भनेपछि सीसीटीभी फुटेजमा नम्बर स्पष्ट देखिएको छ कि छैन त? तपाईँले हेर्नुभयो नम्बर कति रहेछ? सञ्जयजी, मलाई सुन्दै हुनुहुन्छ? सञ्जयजी, मलाई सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, सञ्जय कुमार चौधरी हुनुहुन्थ्यो धनुषाको महेन्द्रनगरबाट। तपाईँले टेलिभिजन अन गर्नुभएको छ, टिभी अन गर्नुभएको छ? सञ्जयजी, तपाईँले टिभी अन गर्नुभएको छ भने कृपया अफ गरिदिनु होला। टेलिभिजन अफ गरिदिनुहोस् त। तपाईले मेरो कुराकानीमा यो संवादमा केही समस्या भइरहेको छ, तपाईँ टेलिभिजन अन गर्नुभएको छ भने त्यसलाई अफ गरिदिनु होला कृपया। अनि त्यस पछाडि मात्रै हामी तपाईँको समस्या सम्बन्धित निकाय समक्ष पुर्याउन
सक्दछौँ। तपाईँको समस्या स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ हामीले। बताउनुहोस् त। सर आवाजै क्लियर आएको छैन। ठिक छ, अब प्रहरीले के भन्नुहुन्छ त? हेलो हस् सञ्जयजी, तपाईँले हाम्रो स्पष्ट रूपमा आवाज सुन्न सकिरहनु भएको छैन। खैर यो विषयलाई हामी पछि फलोअप गर्नेछौँ, तपाईँसँग अफेयरमा हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, यति बेला हामीसँग सञ्जय कुमार चौधरी जोडिनु भएको थियो। धनुषाको महेन्द्रनगरबाट आफ्नो बुवालाई स्कर्पियोले ठक्कर दिएर भागेको र त्यसविरुद्ध आफूले प्रहरीमा उजुरी गर्न जाँदा प्रहरीले गाडीको नम्बर चिनिएको छैन भनेर उजुरी लिन नमानेको भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यसबारे हामी सम्बन्धित निकायसँग प्रश्न गर्ने कोसिस गर्ने थियौँ, यद्यपि उहाँसँग स्पष्ट रूपमा हाम्रो कुराकानी हुन सकेन। खैर यो विषयलाई हामी अफेयरमा फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पोखरा महानगरपालिकामा मैदी र दिपाङ तालमा माछा पालन गर्ने भन्दै बनाइएको बाँधका कारण किसानहरूको धानखेत डुबानमा परेको छ। ताल संरक्षण गर्ने भनेर राज्यले लाखौं रुपैयाँ खर्चेर ती तालहरूको वरपर वर्षौं अघि बाँध निर्माण गरेको थियो। त्यसपछि स्थानीयहरूले सहकारी गठन गरी ती तालहरूमा माछा पालन सुरु गर्ने भन्दै तालको बाँधको उचाइ थपेका थिए। माछा पालन सुरु गरेपछि तालको पानी बाहिर जाने निकास साँघुरो हुँदा बर्खाको समयमा खेत डुबानमा परेको किसानहरूको गुनासो छ। जनप्रतिनिधि नै संलग्न भएको सहकारीले गरेको गतिविधिबाट किसानहरू पीडित हुन पुग्दा यस विषयमा जनप्रतिनिधिले खासै चासो नदिएको उनीहरूको गुनासो छ। किसानहरूको गुनासो समेटिएको कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पोखरा महानगरपालिकामा मैदी र दिङपाल तालमा माछा पालन गर्ने भन्दै बनाइएको बाँधका कारण पानीको उचित निकास नहुँदा यति बेला किसानहरूको धानखेत डुबानमा परेको छ। वडा नम्बर 27 मा पर्ने दिपाङ ताल र वडा नम्बर 28, 30 र 31 मा पर्ने मैदी तालमा बनाइएको बाँधका कारण किसानहरू मर्कामा परेका छन्। सब डुबेर भयो। यी माछाहरूले नै मेरो परिवार डुबानमा पुगे। यो पानी खोल्दिन पर्यो। मैले आएर भनेको थिएँ पानी राखेको भएन, यो पाइप भएन, यो पाइप अलि ठुलो राख्यो बाबु, जग्गा छुइयो भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो। मेरै छोरा पनि मेरै नाति हुन्। त यो कुना त पानी खोल्नु पऱ्यो। पाइपले त्यति कारिया पानी झरेर तालको पानी जाँदैन। हाम्रो खेत डुबाउनु पऱ्यो, हाम्रो परिवार पाल्न पर्नु पऱ्यो, क्षतिपूर्ति पर्नु पऱ्यो। धानखेत डुबानमा परेपछि मैदीताल क्षेत्र संरक्षण तथा विकास समाजमा पीडितहरूले निवेदन दिँदै क्षतिपूर्तिको माग गरेका छन्। तालका कारण खेत डुबानमा परेपछि आश्रित परिवारलाई खाद्यान्नको सङ्कट निम्तिने भन्दै किसानहरू आक्रोशित भएका छन्। ताल संरक्षण गर्ने र सोही तालमा बाँध बाँधेर माछा पालन गर्ने भन्दै खोलिएका सहकारीका कारण पीडित भएका किसानहरूले क्षतिपूर्तिको माग राखेका छन्। समितिले किसानहरूको खेतमा कुनै असर नपुर्याउने भन्दै सहमति गरेर बाँध बाँधेको थियो। तर बाँध र पानीको उचित निकास सही ढङ्गले नबनाउँदा यति बेला खेतहरू डुबानमा परेका छन्, जसले गर्दा किसानलाई परेको पीडाको क्षतिपूर्ति स्थानीय निकायले दिनुपर्ने नभई समितिलाई कारबाही गर्नुपर्ने माग किसानहरूको रहेको छ। र यो दायाँ बायाँका कृषकहरूलाई कति पनि असर नपर्ने गरी यहाँबाट सुरुवात गर्ने यो सम्झौतामा छ। तलको साथीहरू कोही हुनुहुन्छ यो आवाज गर्नुहोस्, रेकर्ड पनि गर्नुहोला, यो कपी पनि लिनु होला पछाडि। संरक्षणमा निर्माण गरी ठुलो आँठो लगायतका संरचनाका कारण जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त जग्गा धनीको जग्गा खेतीबाली लगायत कुनै प्रतिकूल असर नगर्ने गरी योजना सञ्चालन गर्ने। तत्कालीन लेखनाथ नगरपालिका हाल पोखरा महानगरपालिकामा रहेका 7वटा तालहरूको संरक्षण र विकास गर्ने भन्दै सञ्चालित अभियानका क्रममा तालको भूभाग संरक्षण गर्न बाँध बाँध्ने काम भएको हो। 53 हेक्टरमा फैलिएको मैदी ताललाई मेडिटेसन लेकका रूपमा र 656 रोपनी क्षेत्रफलमा फैलिएको दिपाङ ताललाई हनीमुन लेकका रूपमा विकास गर्ने काम भइरहेको छ। सोही सन्दर्भमा बाँधिएका बाँधहरूका कारण किसानहरूको खेती डुबानमा परिरहेको छ। तालमा मत्स्य पालन गर्ने वा अन्य योजनाहरू सञ्चालन गर्दा पानीको सतह बढ्न गई वरपरका किसानहरूको जमिनमा असर पर्न गएमा क्षतिपूर्ति दिने सम्झौता पनि भएको थियो। सम्झौता अनुसार किसानहरूले क्षतिपूर्ति आजसम्म पनि पाएका छैनन्। क्षतिपूर्ति माग्दा उल्टै किसानलाई धम्क्याउने काम समितिबाट भएको उनीहरूको गुनासो छ।
प्रश्न लेखेको छ। अब नगरपालिकाले यो समितिलाई कारबाही गर्ने कि यो समितिले नगरपालिकासँग हामीलाई रिपोर्ट माग्दिने हाम्रो क्षतिपूर्ति आइयोस्। 69 जेठ 2 गते भएको सम्झौतापछि तपाईँले हालेको पहिलो डोजरको माटोले मेरो ताल खेत पुरिएको छ। मैले 69 देखि एक पाथी धान पनि लगाएको छ। यो किसानहरूलाई डुबुल्की खेलाएर तपाईँहरूले मस्ती गर्न यो अधिकार कसले दियो? हेर्नुहोस् झम्काइदिनुहोस्। मैदीताल क्षेत्र संरक्षण तथा विकास समाज पोखराका अध्यक्ष भरत न्यौपाने र दिपाङ ताल पूर्वाधार निर्माण एवं संरक्षण समितिका अध्यक्ष रामजी लामिछानेले समितिले किसानहरूलाई क्षतिपूर्ति दिन सक्ने अवस्था नरहेको बताएका छन्। पोखरामा रहेका 9वटा तालहरू मध्ये मैदीताललाई मेडिटेसन लेकका रूपमा र दिपाङ ताललाई हनीमुन लेकका रूपमा विकास तथा संरक्षणको अभियान थालिएको छ। यो अभियानमा स्थानीय किसानहरूले पनि समर्थन जनाउँदै सहभागिता जनाइरहेका छन्। तर ताल संरक्षणका क्रममा खोलिएका समितिले सञ्चालन गरेका सहकारीबाट माछा पालन गर्ने भन्दै तालको बाँध र निकास साँघुरो बनाइदिँदा उल्टै किसानहरूको खेत डुबानमा परेको छ। किसानहरूको एकमात्र माग डुबानमा परेको धानबालीको क्षतिपूर्ति दिनुपर्ने र तत्कालै बाँधको पानीको निकास खोलिदिनुपर्ने रहेको छ। यी भएका हिमपाइपहरू अहिले जति हिमपाइप छन् यो गेटको छन् नि जो आउटलेटको लेभलमा गाडिदिनुहोस्, म धान रोपेर खान्छु। असारै छ, 10 मुरी फल्ने ठाउँमा 5 मुरी फल्ला, 7 मुरी फल्ने ठाउँमा 3 मुरी फल्ला। तत्कालै यो हिमपाइप चाहिँ इमिडिएटली हटाइदिनु। आधा समस्याको समाधान गर्यो। त्यसपछि भोलि हुने कुरोमा भोलि कसो गर्ने के गर्ने सबैको छलफल गर्नु। स्थानीय वडा नम्बर 28 का वडाध्यक्ष निर्मल दियाली, वडा नम्बर 30 का वडाध्यक्ष श्रीराम पोखरेल र वडा नम्बर 31 का वडाध्यक्ष कमल बहादुर थापा समेत मैदीताल संरक्षण समितिले सञ्चालन गरेको सहकारीका शेयर सदस्य छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला किसानहरूको प्रतिनिधित्व गर्दै मौदी तालका कारण पीडित बनेका किसान कृति वल्लभ त्रिपाठी हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब तपाईँ लगायत त्यहाँका किसानहरूलाई वास्तविक परेको पीडा र समस्या के हो, के कारणले यस्तो भयो, यसबारे थप बताउनुहोस् त। धन्यवाद यहाँले यो प्रश्न पार्ने अवसर दिनुभएकोमा। यो ताल संरक्षणको लागि हामीले 2068 सालमा जब यो मैदी ताल लगायत त्यहाँका तालहरू संरक्षण गर्नुपर्छ भनेर ताल विकास बोर्ड यहाँको तत्कालीन नेकपा नगरपालिकाले एउटा कन्सेप्ट ल्यायो। यो कसरी संरक्षण गर्ने भन्ने विषयमा धेरै ठुलो अध्ययन भयो, धेरै आन्दोलन पनि भयो। यसलाई बाँध बाँधेर किसानलाई कुनै असर पार्नु हुँदैन भन्ने विषयमा धेरै छलफलपछि अन्त्यमा मैदी तालको विषयमा नै म बोल्छु। मैदी तालमा के भयो भन्दा पानीको सतह नबढाउने, पानीको सतह बढाउँदा तालको जुन उत्तरपट्टि रहेका खेतहरू किसानहरू छन् उनीहरूको खेत डुब्ने भएकोले 1 इन्च पनि पानीको सतह नबढाइकन यदि तालको सतह तालको संरक्षण त्यसलाई बढाउनु छ भने त्यहाँ प्राकृतिकबाट आएको माटो फाल्ने अथवा त्यहाँ रहेको जालो, त्यो किसिमको त्यहाँ जालो छ, त्यो जालो फालेर ताल संरक्षण गर्ने, तर पानीको सतह कति पनि नबढाउने भन्ने सम्झौता छ। हामीले लेखनाथ नगरपालिकासँग गरेको त्रिपक्षीय सम्झौता छ। त्यो बेलाको समिति, किसानहरू र लेखनाथ नगरपालिका, त्यो सम्झौता कार्यान्वयन हुनु पर्यो भन्ने हाम्रो एउटा जोरदार माग हो। त्यो सम्झौतामा एउटा पानीको सतह नबढाउने र तालको दक्षिणपट्टिको बाँधबाट त्यहाँ डुडाको मुख भन्ने ठाउँ छ, त्यो ठाउँसम्म नाला सफा गरिदिने। त्यो सफा गर्ने कि तालमा पानी जमेर किसानलाई असर पर्दैन। तालको दक्षिणपट्टि, बाँधको दक्षिणपट्टि रहेका किसानहरूको खेतमा पनि अहिले असर परेको छ, उत्तरपट्टि मात्रै नभएर त्यसलाई गर्ने। त्यसरी तालको एउटा ठाउँ रहेको छ, यो ठुलो कुनो भन्छौँ हामी। ठुलो कुनो भन्ने ठाउँमा त पुरै त्यो बाँधले रोकेको छ, त्यो त्यसमा पनि खोला निकास व्यवस्था गरिदिने। र यसमा स्पष्ट रूपमा भनिएको छ लेखनाथ नगरपालिकासँग सम्झौतामा, यदि बाँधको कारणले किसानहरूलाई असर पर्न गई, उहाँहरूको खेतीबालीमा असर पर्न गयो भने क्षतिपूर्ति दिने भन्ने प्रश्न छ। हामी पूर्ण रूपमा थाहा थियो हामीलाई अहिले खेत डुब्दैछ भन्ने कुरा। गत वर्ष हामीले विगत वर्षहरूमा धान असारको पहिलो हप्ता रोप्थ्यौँ भने यसपटक डुब्ने निश्चित देखियो, त्यही भएर हामीले जेठमा नै धान रोप्यौँ, डुब्नुभन्दा पहिला नै धान ठुलो होस् भनेर। तर त्यो बाँधको कारणले अहिले पूर्ण रूपमा झन्डै आधा मिटरभन्दा बढी खेत डुबेको, अग्लो उचाइमा पानी आएको छ। त्यो बाँधमा उहाँले जब यो समितिले गेट हाल्यो, गेट हाल्दै जब हामी खबरदारी गर्न गयौँ, त्यो चाहिँ हिउँदको महिना थियो, यो बाँधले खेत डुब्छ, तपाईँहरूले अलिकति तल झारिदिनु 60 मिटरभन्दा। उहाँहरूले के भन्नुभयो, तपाईँ प्राविधिक हो कि हामीले बुझाएको प्राविधिक भन्दा उहाँहरूले प्राविधिकको सल्लाह हो। किसानलाई तपाईँलाई के थाहा छ, तपाईँ खेती गर्ने मान्छेलाई के थाहा हुन्छ यो बाँधको कुरो? खेत कुनै हालतमा डुब्दैन। हाम्रा किसान प्रतिनिधिहरूलाई धम्क्याएर पठाउनु भयो उहाँहरूले। अहिले पनि यस्तो भयो भन्दा उहाँले धम्क्याउने काम गरेको छ, कतैबाट सुनाइ भएको छैन। र अर्को कुरो, मैले तपाईँको टेलिभिजन हेर्दै थिएँ अगाडि, मत्स्य पालनको कन्सेप्टले यो ताल संरक्षण भएको होइन, मत्स्य पालन सहकारी कन्सेप्ट केही समय पछाडि आएको हो। यो त ताल संरक्षणको लागि गरिएको हो र तालमा पानी देखेर त्यो माछा पाल्ने कन्सेप्ट पछाडि आएको, यो कुराहरू गर्न चाहन्छु। मुख्य कुरो हामीलाई त्यो सम्झौता कार्यान्वयन हुनु पर्यो। अर्को कुरा छ यहाँ,
त्यो 68 साल जेठ 2 गतिको सम्झौतामा लेखिएको छ बफर जोन कायम गर्दा ताल क्षेत्रभित्र नै कायम गर्ने। एउटा बफर जोन भन्ने शब्द हुँदो रहेछ, हामीलाई थाहा पनि थिएन। त्यो बाँध जुन 2टा बाँध बनाएको छ दक्षिण र उत्तरपट्टि, त्यो 2टै बाँध बनाउँदा ताल क्षेत्रभित्र नै बनाउने त्यो बाँध र दायाँ बायाँका जग्गाहरूलाई मापदण्डको हिसाबले मापदण्ड नलगाउने भन्ने सहमति छ। यहाँ त सरासर के गरियो भन्दा मापदण्डको दायाँ बायाँ पनि एउटा बफर जोन भन्दै जग्गा रोका गराइएको छ। त्यो जग्गा अब त्रिपाठीजी तपाईले विशेष गरी तालमा योजना सञ्चालन हुँदा सहमति सम्झौता गरिएको थियो भएको थियो भनेर भन्नुभयो होइन, तर ती भएका ती सम्झौताहरू सहमतिहरू कार्यान्वयन किन हुन सकेनन्? हो, हामीले यो अहिलेको आवाज उठाएको यो किसानहरूको आन्दोलन भनेको त्यो सहमति कार्यान्वयन मात्रै हो, हामीलाई अरू केही पनि चाहिँदैन। जुन जेठ 2 गते हामीले झन्डै 6 महिनासम्म एउटा छलफल भएर अन्तर्क्रिया गरेर यसलाई कसरी संरक्षण गरिन्छ भनेर ल्याएको एउटा विशेष सहमति हाम्रो 6 बुँदे सहमति छ। हामीले झन्डै 6 बुँदे सहमतिलाई कार्यान्वयन नै हाम्रो एउटै एक सूत्रीय माग हो, अरू केही पनि चाहिँदैन। अब तपाईहरुले गुनासो लिएर समिति समक्ष पुग्दा निवेदन लिएर नै जाँदा तपाईहरु त्यहाँ विवाद निकै चर्किएको दृश्यमा पनि देख्न सकिन्छ। हामीले रिपोर्ट मार्फत पनि देखायौं। आमा दिदीबहिनीहरु किसानहरु निकै आक्रोशित देखिनुहुन्छ। किन समितिले किसानहरुको गुनासो सुन्दैन वा यो समितिले बलमिच्चाइ गरेर अघि बढ्न खोजेको त होइन? के हो तपाईहरुको ठहर? हाम्रो बुझाइ के भन्दा किसानहरु यो पीडित यसरी आक्रोशित हुनुको मुख्य कारण यो भन्दा पहिला पनि जब तालमा माटो हालेर बाँध बनाइदै थियो, सज्जा गराइयो, गत वर्ष पनि यसरी नै डुब्यो। गत वर्ष अहिले चाहिँ हिउँदमा भनियो, यो हिउँदमा पनि सुनिएन। र तपाईँ एउटा कल्पना गर्नुहोस्, यो यति भयावह स्थिति छ कि यो कहाँ तपाईँले कुनै इमेजिन गर्नै सक्नुहुन्न। कल्पना त्यहाँ बसेर कल्पना गर्नै नसकिने छ कि किसानको खेत पूर्ण रूपमा उसले त हिउँदभरि लगाएर त्यो ठाउँमा तपाईँको ट्र्याक्टर लाग्दैन, हल्लो जोतेरै कोदाली खनेरै हिउँ खेत खने उनीहरूले खनेको खेत हो त्यो। तपाईँको कति दुःख गरेर खनेको खेतमा उनको वर्षभरिको खाद्यान्न यसरी डुब्दाखेरि सुनवाई हुने स्थिति नदेखिएपछि त्यहाँ झडपको स्थिति, झडप भन्दा नि चर्को आवाज, चर्को किसानहरूले आवाज उठाएका हुन्। पछि अन्त्यमा उहाँहरूले प्राविधिक मिस्टेक भन्नुभएको छ। त्यसरी स्थिति आउनको कारण मुख्य कारण त्यो हो, त्यो सुनवाई नहुनाले नै यो आवाज आएको हो। अब त्रिपाठीजी तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ? के गर्नुहुन्छ? अबको निकास के हुन्छ त? तपाईहरुले के सोच्नु भएको छ त? एकदम राम्रो क्वेसन सोध्नुभयो। त्यहाँ हामीले अन्त्यमा पछि के गरियो भन्दा ताल विकास जुन समिति छ त्यो समिति र हामी 3 जना बसेर एउटा समिति गठन, एउटा कार्यदल गठन भएको छ। यो कार्यदलले कसरी अगाडि बढाउन सकिन्छ, तालको पनि विकास होस्, किसानलाई पनि असर नपरोस्, र त्यो हाम्रो 6 बुँदे सहमति कार्यान्वयनको निम्ति एउटा समिति बनेको छ। र यसलाई उहाँहरूकै पहलमा जुन एउटा 2टा मुख्य कुरा अहिले तत्कालको लागि पानी निकासको सोच ल्याएको छ। पानी निकास अब अहिले ढिलो भइसकेको छ, असार महिना लगभग सिद्धियो, अब धानको रोपो मरिसक्यो, अब बिउ राखेर हुनेवाला छैन यो वर्षलाई। यसको लागि चाहिँ यो सम्झौतामा भएअनुसार राहत होइन क्षतिपूर्ति, हामीले यो शब्द नै युज गरेका छौँ। राहतले केही हुनेवाला छैन, क्षतिपूर्ति भने पूर्ण रूपमा आफ्नो पुरा वर्ष लगाएर बनाएको खेतीहरू क्षतिपूर्तिको लागि महानगरसँग पहल गर्ने 2 समिति मिलेर। र अर्को आउँदो हिउँदमा अबको विकास निर्माण त्यहाँ गर्दा गेट, अर्को एक्स्ट्रा गेट थप्ने, जुन गेट चाहिँ 8 मिटरभन्दा बढी तल राखेर गेट थपेर त्यो गेटबाट पानी निकास गराएर किसानलाई असर नपार्ने भन्ने सहमति भएको छ। त्यो सहमति कार्यान्वयनमा समितिका अध्यक्ष लगायत सबैजनाले निकै चासोका साथ हेर्नुभएको छ। पक्कै पनि यो होला, यो सहमति यदि कार्यान्वयन भएन भने हामी चाहिँ पहिलो त किसानको आन्दोलनै हो, किसानको आवाज सुनिदिनु भयो तपाईहरु जस्तो मिडियाले। हामी आशावादी छौँ भविष्य यो कार्यान्वयन हुनेछ भने, यदि भएन भने हामी अदालतको ढोका ढकाउन बाध्य हुनेछौँ। समय र जानकारीका लागि धन्यवाद। तपाईहरुको समस्या सम्बन्धित निकाय समक्ष हामी राख्ने प्रयत्न गर्नेछौँ। तपाईलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आवाजविहीनको आवाज उठाइदिनु भएकोमा धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरु, यसै विषयमा थप कुराकानी गर्न हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ मैदी ताल संरक्षण तथा विकास समाज र मैदी ताल कृषि सहकारीका अध्यक्ष समेत हुनुहुन्छ भरतराज न्यौपाने। न्यौपानेजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। धन्यवाद। अब मैदी तालमा बनाइएको जुन बाँध छ, यो बाँधको उचाइ थप्दा र विशेष गरी पानीको निकास राम्रो नहुँदा किसानको खेत डुबानमा परेको छ। यसलाई तपाईहरुले कसरी लिनु भएको छ, कसरी सम्बोधन गरिरहनु भएको छ? किसानहरू निकै आक्रोशित छन्, उनीहरूको विभिन्न मागहरू रहेका छन्। यसलाई कसरी हेरिरहनु भएको छ यहाँहरूले? यसलाई पहिला मैले सानो पृष्ठभूमि भन्न खोजेँ सर तालको विषयमा। हजुर, मैदी ताल पहिला किसानहरूले रोपेर खाएर जग्गाको जमिनको रूपमा प्रयोग गर्दै आउनु भएको थियो। हजुर, मैदी ताल 126 नम्बर किता, जसको अब एउटा फिल्डबुक हेर्दाखेरि त्यसलाई जङ्गल भनिएको छ। त्यसलाई किसानहरूले उपयोग गर्दै आउनु भएको थियो। सुन्नु भएको छ सर? हजुर, सुनिरहेको छौँ। आउनु भएको। त्यसपछि हामीले अब कमसेकम तालको 7 तालको पाइटीका सहर भन्ने क्रममा जाँदा मैदी ताल अलिकति पछाडि परिएको भनेर हामी सरकारवाला अहिले जुन हामीले समर्थन गरेका छौँ। हजुर,
उहाँहरू हामी तत्कालीन लेखना नगरपालिकामा भई यसलाई चाहिँ अब खेतीको रूपमा प्रयोग गर्न नदिउँ, यसलाई पर्यटनको विषयमा विकास गर्दै जाउँ र यहाँ भएका जलाधार क्षेत्रका वरिपरि भएका जनमानसहरूलाई एउटा आय आर्जनको विषयमा एउटा केही पर्यटनको हिसाबले हामीले यसलाई संरक्षण गर्नुपर्छ भनेर तत्कालीन लेखना नगरपालिकामा हाम्रो टिम गयो। हजुर, त्यो बेलासम्म मैदी ताल एउटा चौरको रूपमा थियो, किसानहरूले खेत गरेर कमाएर खानु भएको थियो, जुन थियो सरकारी जग्गा। हजुर, मैले अघि नै हजुरलाई भने फिल्डमै भनिएको छ जङ्गल। त्यो भइसकेपछि हामीले अब संरक्षणको क्रममा लेखना नगरपालिकाले ठिकै छ यसलाई संरक्षण गर्नुपर्छ भनेर उहाँहरू र हामी र किसानहरू छुट्यौँ र ठिक छ विकासको रूपमा यसले रूप लिन्छ, लेखना नगरपालिकाले यसलाई विकासको रूपमा अगाडि बढाउँछ भने हामी किसानहरू पनि यसबाट हात झिक्न तयार छौँ। विकासको लागि हामीले विरोध गर्ने छैनौँ भनेर उहाँहरूले एकजुटका साथ अगाडि बढ्नुभयो र मैती ताल संरक्षणको लागि दक्षिणतर्फ हामीले चौरमा रहेकोलाई 1500 मिटर एउटा आठो सुरुमा लगाइयो। हजुर, लगाउने क्रममा चाहिँ नि अब होइन, अब हामी प्राविधिक होइन, विज्ञहरू चाहिँ नि हामीसँग थिएनन्। अब यति भए कम होला, थुनिन भने गत वर्ष पनि अलिअलि नथुनिया होइन थुनिया थियो। त्यसलाई चाहिँ नि हामीले अहिले कम गर्नको हेतुले चाहिँ नि हामीले यसलाई अहिले 4वटा आउटलेट बढायौँ, गेट बढायौँ र यसको क्रममा के भयो भने तपाईँ अहिले वर्षा अब म त राष्ट्रिय स्तरमा वर्षाकै नाममा किन ल्याउँ, धेरै ठाउँ हामीले देखेका छौँ। यहाँ अनेक तालहरू छन्, खासे तालमा चाहिने बाढी गएको छ, हाम्रैसँगै जोडिएको दिपाङ तालमा माथिसम्मै बाढी गएको छ। अब तपाईँको चाहिने 72 घन्टा 74 घन्टा मुसलधारे पानी आएको छ, त्यसलाई फेर्ने त सामर्थ्य त कमै हुन्छ नि त। बाढी नै भएको घर बढी भएर अहिले यो अवस्था सिर्जना भयो। हजुर, अब त्यति बेला निर्माण गर्ने क्रममा बनाइएका मापदण्डहरू, तोकिएका सम्झौताहरू कुनै पनि कार्यान्वयन भएन भनेर किसानको गुनासो छ। अर्कोतर्फ भनेको किसानहरूले आफ्नो खेत डुबानमा पर्यो भनेर तपाईँहरूको समितिमा निवेदन लिएर आउँदा उल्टै धम्क्याउने, नराम्रो शब्द प्रयोग गर्ने गरेको दृश्य हामीसँग पनि छ। हामीले त्यो काटछाट गरेर दर्शकहरूलाई देखायौँ। अब यो समितिले किसानको पिरमर्कालाई सम्बोधन नगरी धम्क्याउन मिल्छ त सर? अब यो पुरै निराधार एकदम अपकल्पित शब्द प्रयोग गर्नु भएको छ। हाम्रो तर्फबाट कहिले नै उहाँहरूलाई अपगाली अपशब्द प्रयोग भएको छैन। बरु उहाँहरूले हामीलाई पटक पटक चाहिने समितिको साथीहरूलाई नामै किटान गरेर उहाँहरूलाई कारवाही गर्छौँ, उहाँहरूलाई कालो मुसो लाउँछौँ, यस्तो गर्न पाइँदैन भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। तै पनि हामी हाँसी हाँसी बसेर त्यहाँ हजुरले भिडियो पनि देख्न सक्नुहुन्छ, हेर्नु भएको छ होला। त्यो जमिन उहाँहरूको होइन, हामी समाजको साथीहरूको पनि हो नि, हाम्रा साथीहरूको छ, हाम्रो छ। त्यसलाई नि बुढाउने उद्देश्यले हामीले यो प्रक्रिया गरेका होइन। नितान्त के हो भने उहाँहरूलाई फाइदा होला। उहाँहरूको खेतमा जान उहाँहरूलाई सम्भवै थिएन। त्यत्रो 3000 पेरिफेरीको बाटो बनाइयो, उहाँहरूले देख्नु भएन। आज यत्रो बाढी एकदम थाम्नै नसक्ने बाढी आएर 2 दिन खेत बुड्दाखेरि उहाँहरूले निवेदन लिएर आउनुभयो, हामीले सहज स्वीकार्यौँ। टेलिफोन मार्फत उहाँले मलाई फोन गर्नुभएको थियो, यसरी ल्याउनुहोस्, के अरे समाजको अफिसमा राख्नुहोस्, हामी त्यसलाई चाहिँ बसेर छलफल गर्छौँ, तपाईँहरू आउनुहोस्, त्यहाँ बसेर छलफल गरौँ, छलफल गरेर कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गरेर जाउँला भनेर मैले चाहिँ उहाँहरू अफिसमा आइसकेपछि मैले यो शब्द प्रयोग गरेँ। त्यसपछि उहाँहरू आउनुभयो अनि महानगरका वडा नम्बर 28 का अध्यक्ष निर्मल देवालीजी आउनुभयो। त्यो रोडमा बसेर हामीले अब यसलाई तत्कालीन लेखना नगरपालिकासँग भएको सम्झौता के थियो, अब आँखो बढेर पानी बुढेको खण्डमा लेखनाथ नगरपालिकाले क्षतिपूर्ति दिने भन्ने लिखोट छ। त्यो यो मैतीताल क्षेत्र सञ्चालन विकास समाजको तर्फबाट क्षतिपूर्ति होइन। त्यसलाई हामीले के भने हामी त्यसलाई पहल गर्नेछौँ। यदि भीषण बाढी भयो, यदि त्यस्तो चाहिँ अप्ठ्यारो पर्यो, विपत्ति पर्यो, उहाँहरूको चाहिँ अब धान नआउने अवस्था पुग्यो भने एउटा प्राविधिक ल्याएर हेरेर कति के छ त यसको मूल्याङ्कन भनेर मूल्याङ्कनको एउटा डाटा निकालेर दुवै पक्ष बसेर अहिले अब लेखना नगरपालिका पोखरा महानगरमा गाभिए तापनि त्यसमा जाने भनेर हामीले एउटा सहमति र सम्झौता गरेका छौँ। त्यसलाई हामीले कार्यान्वयन गर्छौँ र हाम्रो के हो भने फेरि मैले दोहोऱ्याएर कुनै पनि उहाँलाई धम्क्याउने अपशब्द प्रयोग गर्ने हामीले गरेका छैन। बरु उहाँहरूबाट भएको छ। अब हजुरले लाइभ सुन्न सक्नुहुन्छ। 24 को हाम्रो भाइ यहीँ आउनु भएको थियो, उहाँसँग व्यक्तिगत रूपमा सोद्धा पनि हुन्छ र भिडियोमा पनि देखिन्छ। हाम्रो तर्फबाट कहिले पनि गाली गलोच त्यस्तो भएको छैन। अब तपाईहरुले क्षतिपूर्ति पनि दिन सक्दिन भनेर भन्नु भएको छ। आगामी वर्षलाई हामीले यसलाई निरन्तरता जाने गरी हाम्रो पनि खेत हो, तपाईहरुको खेत होइन, हाम्रो पनि हो।
तपाईँका परिवार हाम्रा पनि हुन्, कुनै जुन सुनियोजित ढङ्गले हामीले पानी बढाउन तपाईँको क्षति पुर्याउन हामीले गरेका होइनौँ भनेर उहाँहरूलाई हामीले बसेर छलफलमा बसेका छौँ। अब किसानहरूले आफूहरूलाई क्षतिपूर्ति चाहियो भनेर कडा रूपमा माग गरिरहनु भएको छ। अब तपाईँहरूको समितिका तर्फबाट क्षतिपूर्ति दिन सक्दैन भनेर भनिरहनु भएको छ। अब यो किसानहरूको मर्कालाई कसरी सम्बोधन गर्ने भनेर सोच्नु भएको छ तपाईँहरूको अब योजना चाहिँ के छ यति बताइदिनुहोस् मलाई अन्तिम। हाम्रो ठिक छ, अस्ति हामी बस्यौँ, छलफलमा आयौँ, उहाँहरू जसरी प्रस्तुत भए पनि हामी सभात र पुनर्बाट बस्यौँ, दुईतिरबाट कमिटी बनेको छ र हामीले अब तत्कालीन त हामी लेख्न नपाले नभए पनि महानगरसँग गाँसिएको हुँदा अब ठुलो निकाय छ, ऊ निकायसँग हामी सहकारी गर्छौँ। हामी सबै टिम मिलेर महानगर जान्छौँ, त्यहाँ पनि एउटा आपद विपदकालीन एउटा चाहिँ कोष होला, त्यो कोषको लागि हामी त्यहाँ निवेदन साथ त्यहाँ पेश गर्नेछौँ। नभए प्रदेशमा होला जहाँ जहाँ जुन गैर सरकारी सरकारी निकायहरूमा जहाँ छ तपाईँको चाहिँ त्यो राहत दिने चाहिने अनुदान दिने जुन छ मर्का परेका डुबानमा परेकालाई राहत दिने जुन शीर्षकमा जहाँ छ त्यसको लागि हामी निरन्तरता एकदम तीव्रताका साथ हामी लाग्नेछौँ र उहाँहरूको पक्षमा हामी कहिल्यै पनि नराम्रो सोच सोचेका पनि छैनौँ, कहिले सोध्दा पनि सोध्दैनौँ, त्यो हाम्रो कल्पना पनि छैन। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद कन्ट्री फोन न्युजलाई, परिवार सबैलाई धन्यवाद। हाम्रो यो मैदी ताल भन्ने विश्वभरि नेपालभरि जुन आज हामीले सबै साथीहरूले सबै पब्लिक दुनियाँले देखाइदिनलाई चाहिँ पहल गरिदिनु भयो, त्यसको लागि मैदी ताल क्षेत्र समस्या तथा विकास समाजको तर्फबाट न्युज 24 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू यति बेला हामीसँग जोडिनु भएको थियो भरतराज नेउपाने जो मैदी ताल संरक्षण तथा विकास समाजका अध्यक्ष हुनुहुन्छ र यसै गरी अर्को तालका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला दिपाङ ताल पूर्वाधार निर्माण एवं संरक्षण समिति र सोही समितिले खोलेको दिपाङ मत्स्य तथा कृषि सहकारी संस्थाका अध्यक्ष रामजी लामिछाने हामीसँग जोडिनु भएको छ। उहाँसँग पनि यसबारे थप कुराकानी गर्छौँ र किसानहरूको थप चिन्ता चासोलाई लिएर सम्बोधन गराउने प्रयास हामी गर्दछौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ रामजी लामिछाने। लामिछाने सर, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई धन्यवाद, चाहिँ यहाँ र न्युज 24 परिवारलाई समेत विशेष धन्यवाद। हजुर, कार्यक्रममा चाहिँ आमन्त्रण गर्नुभयो, दुई शब्द राख्ने अवसर दिनुभएकोमा। यद्यपि म अहिले एउटा वैवाहिक कार्यक्रममा भएको हुनाले अलि अनुकूल स्थानमा त छैन। ठिक छ, म तपाईँलाई छोटोमा प्रश्न गरिहाल्छु। किसान दाजुभाइहरूको केही प्रश्न छ, उहाँहरूको प्रश्नको जवाफ तपाईँले दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। र दिपाङ तालमा विशेष गरी बनाइएको बाँधको उचाइ थप्दा र पानीको निकास त्यहाँ राम्रो नहुँदा किसानको खेत डुबानमा परेको छ भन्ने गुनासो आयो। यो समस्यालाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? होइन, अब यो प्रश्नको लागि पुनः धन्यवाद। अब यो समस्याको विषयमा हामी त्यहाँका किसानहरूसँग 2-3 चरण पनि बस्यौँ। हजुर, बसेर कुराकानी पनि गरेका छौँ। जनप्रतिनिधिहरू विशेष गरी हाम्रो वडाध्यक्षहरू र वडाका जनप्रतिनिधिहरूको रोवरमा पनि बस्यौँ। अब यो अहिलेको डुबानको मूल त 2टा कारण हो भन्ने मलाई लागेको छ र हामी त्यो विषयमा छलफलमा पनि एउटा त अतिवृष्टि हो। सामान्य गत वर्षहरूको तुलनामा चाहिँ यो वर्ष अति नै असारको पहिलो हप्तामा नै बाढी भयो, 1-2 गते नै बाढी आयो, सबैले चाहिँ जाने कुरा हो। र त्यो पानी पनि निरन्तर आयो, जसले गर्दाखेरि पानीको भलम चाहिँ बढी भयो र त्यो आउटलेट चाहिँ गत वर्षको भन्दा अहिले हामीले ठुलो पनि बनाएका थियौँ र त्यसको चाहिँ त्यो आउटलेटबाट जान सकेन भने अर्को वैकल्पिक त्यसको लागि कजवे जस्तो बनाएर आउटलेट पनि बनायौँ। यद्यपि त्यो चाहिँ त्यसमा लगाइएको जाली अलिकति मसिनो भएकोले त्यो झारपातहरू त्यहाँ गएर अल्झिएको कारणले अलिक थुनिएर हामीले सोचे अनुसारको पानी बाहिर गएन, एउटा कुरा। दोस्रो कुरो, अति धेरै पानी आएको कारणले चाहिँ त्यो चाहिँ डुबान चाहिँ भयो। अब हिजो पनि म त्यहाँ गएको थिएँ किसानहरू सहित। त्यहाँ जाँदाखेरि हिजो धेरै कम चाहिँ छ, धेरै ठाउँ छोडिसकेको छ, त्यो हो। अब जहाँसम्म चाहिँ हर्षको कुरा हो, अब हाम्रोमा अलिक फरक के छ भने अब हाम्रा संरक्षण समिति एउटा र सहकारी चाहिँ अर्को छ। यहाँले जुन कुरा भन्नुभयो, संरक्षण समितिको अध्यक्ष चाहिँ म हो र त्यहाँको सहकारीको अध्यक्ष हाम्रो बोधरा लामिछाने हुनुहुन्छ। हाम्रो अलग अलग समिति छ। त्यसैले चाहिँ संरक्षण विकास पूर्वाधार निर्माणको कुरामा संरक्षण समितिले पहल गरेको छ। अब त्यसको चाहिँ त्यहाँ माछा पाल्ने, अरू व्यवसाय गर्ने त्यो काम चाहिँ अब मत्स्य तथा कृषि सहकारीले गरेको छ। त्यसैले यहाँ 2टा समिति छ र
मत्स्य तथा कृषि सहकारीले पनि किसानहरूको चाहिँ जग्गामा भएको क्षतिलाई चाहिँ हामीले संयुक्त रूपमा अवलोकन गरेर अब अहिले त्यो आउटलेटमा राखिएको जाली हटाउने भनेर अस्ति पनि सहमति भयो। फेरि एउटा हिम पाइप थप्यौँ र अलिक गहिरो किसिमले चाहिँ आउटलेटबाट पानी फालौँ भनेर हामीले तत्काल चाहिँ फेरि एउटा 90 सेन्टीको गोलाइ भएको चाहिँ हिम पाइप थपेर त्यहाँबाट फेरि पनि पानी फालिदिएपछि अहिले साह्रै धेरै डुबेको अवस्था चाहिँ छैन। अब त्यही 1-2 गतेबाट चाहिँ 18-20 गतेसम्म जुन लगातार पानी पर्यो त्यसले चाहिँ त्यो बाँधभन्दा माथिमा मात्रै होइन बाँधभन्दा तलको अथवा आउटलेटभन्दा तलको भाग पनि जलमग्न थियो र त्यसैले चाहिँ त्यो अतिवृष्टिको कारणले भएको हो त्यो होइन। किसानहरूले त्यसरी बुझ्नु पर्यो किन भन्दा कहिलेकाहीँ त्यो दुर्घटना हुन्छ, कहीँ अब अनावृष्टि हुन्छ, कहीँ अतिवृष्टि हुन्छ, त्यो त्यसमा सहायक थप केही चाहिँ सहयोग चाहिँ यसले पुग्यो होला। त्यो आउटलेटमा राखेको किसानहरूले बेला के भनिरहेका छन् भने विशेष गरी उहाँहरूको क्षति भयो, डुबानमा पर्यो, खेत डुबानमा पर्यो, हामीलाई क्षतिपूर्ति चाहिन्छ भनेर कडा रूपमा उहाँहरूले माग अघि सारिरहनु भएको छ। अब मैदी ताल संरक्षण विकास समितिले पनि क्षतिपूर्ति दिन सक्दिन भनेर भनेको छ। अब विशेष गरी दिपाङ ताल संरक्षण समितिले पनि त्यही कुरा दोहोऱ्याएको छ। अब किसानहरूको यो समस्यालाई कसरी सम्बोधन गर्ने, तपाईँहरू यसको समाधानको पाटो के हुन सक्दछ भनेर सोचिरहनु भएको छ। अन्तिममा सर तपाईँ अनुकूल समयमा पनि हुनुहुन्न, एउटा वैवाहिक कार्यक्रममा हुनुहुन्छ, छोटोमा यसको जवाफको अपेक्षा गरेँ होइन। अब मैले अगाडि निवेदन गरिसकेँ सर। अब संरक्षण समितिको काम त संरक्षण र विकासको काम हो, त्यसबाट प्रत्यक्ष आर्थिक लाभ लिने काम अथवा चाहिँ त्यो स्थानीय आर्थिक समृद्धिसँग जोडिएर काम गर्ने सहकारीले हो। माछा पाल्ने अथवा माछाबाट अरू व्यवसाय गर्ने काम सहकारीसँग पनि हामी बसेर गरेका छौँ। जो किसानहरू त्यहाँ हुनुहुन्छ उहाँ सहकारीको पनि मेम्बर हो, उहाँहरू पनि त्यसमा सदस्य हुनुहुन्छ। अब हामीले पनि हामी सहकारी अब संरक्षण समिति अब हाम्रो वार्ड नम्बर 27 को वडा अध्यक्ष लगायतको जनप्रतिनिधि किसानहरू समेत बसेर छलफल गरेका छौँ। अब कहीँ केही राहतको लागि चाहिँ महानगर प्रदेश सङ्घ कतै पनि केही गर्न सकिन्छ भने पहल गरौँ, खोजौँ, विकल्पहरू सोचौँ भनेर चाहिँ हामी लागेका छौँ। र अहिले तत्काललाई चाहिँ जुन त्यो पानीको निकास चाहिँ भएको छ अहिले दिपाङको सन्दर्भमा त हामीले त्यो आउटलेट पनि हटाइदिने, जाली पनि त्यो जाली जुन छ त्यसले रोकेको काटेर फालिदिने, एउटा हिम पाइप थपेर चाहिँ आउटलेटको निकास मार्ग चाहिँ सहज बनाइदिने भनेर हिजो अस्ति नै हामीले त्यसलाई खोजेका छौँ। अहिले त्यति धेरै डुबान चाहिँ छैन। पानी फेरि पऱ्यो भने त हुनसक्छ। अहिले 2-4 दिन पानीको कम भएकोले चाहिँ अब डुबान कम छ। अब किसानहरूलाई मर्का परेको छ त स्वाभाविक रूपमा चाहिँ उहाँहरूको चाहिँ जुन आवाज आएको छ त्यो अस्वाभाविक होइन। हामी उहाँहरूको चाहिँ त्यो दुःख खेर गएको छ, त्यसप्रति हाम्रो पनि दुःख छ। त्यसको लागि हामी विशेष पहल गर्छौँ। संरक्षण समिति अथवा सहकारी अथवा अरू कुनै निकायबाट कहीँ केही पहल भयो भने उहाँलाई चाहिँ राहतको लागि कुनै कार्यक्रम बनाउन सकियो भने त्यसमा लाग्ने प्रतिबद्धता त हामीले जाहेर गरेका छौँ, गर्छौँ। यही नै कुरा मैले राख्न चाहन्छु। समय दिनुभयो, यो प्रतिकूल ठाउँमा प्रतिकूल समयमा भएर पनि मैले 2 शब्द राखेँ, यो अवसर पनि दिनुभयो। म न्युज 24 परिवारलाई धन्यवाद। हस् सर, तपाईँ र म बिचको यो अनुकूल समयमा तपाईँको अनुकूल समयमा भएको कुराकानीलाई लिएर सार्थकता भएको महसुस तब गर्नेछौँ जब तपाईँले आफ्नो तर्फबाट यसको किसानको मर्का समाधानका लागि पक्कै पनि पहल गरिदिनु हुनेछ र यसले केही समाधानको बाटो पछ्याउन सकोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। र यति बेला हामीसँग कुराकानी भइरहँदा उहाँहरूसँग यति बेला यसअघि हामीले कार्यक्रमको सुरुवातमै कुराकानी गरेका थियौँ जो किसान हुनुहुन्छ कृति बल्लभ, उहाँसँग कुराकानी गर्नका लागि हामी फेरि गइरहेका छौँ। उहाँले आफूले केही बताउन चाहिरहनु भएको छ, यति बेला फेरि जोडिनु भएको छ। त्रिपाठीजी यहाँ सुन्दै हुनुहुन्छ मलाई? त्रिपाठीजी सुन्दै हुनुहुन्छ? हजुर, हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ, तपाईँले केही बताउन चाहिरहनु भएको बारे मलाई जानकारी प्राप्त बताइसकेँ, त्यस्तो केही पनि छैन। हजुर, मुख्य कुरो मैले सम्पूर्ण आम जनसमुदायलाई के प्रस्ट्याउन चाहन्छु भन्दा यो तपाईँहरूको मिडिया मार्फत हजुर हामी ताल अतिक्रमण भन्ने बित्तिकै व्यक्तिले अतिक्रमण गर्यो भन्ने बुझाइ हुन्छ। जस्तो हामीले फेवातालको कुरो तपाईँहरूले सुनिरहनु होला, अन्य तालमा पनि। तर यो मैदी तालको विषयमा विशुद्ध कुरो उठाउँदा त्यो तालमा 1 इन्च जग्गा पनि
सरकारी जग्गा परेको छैन, सम्पूर्ण व्यक्तिको पुस्तौँदेखिको जग्गा हो। त्यहाँ कतिपय सोचाइ हुन्छ ताल अतिक्रमणबाट बढेको हो कि भन्ने, यो कुरामा यहाँलाई म प्रश्न पार्न चाहन्छु। सम्पूर्ण पब्लिकहरूले पनि यो छाप नहोस् कि यो पुस्तौँदेखिको लालपूर्जावाला जग्गा हो, कुनै सार्वजनिक जग्गा चाहिँ यसमा कति पनि छैन, यो पनि बुझिदिनु होला हजुरहरूले। भनेपछि त्यहाँ अध्यक्षज्यू जो भरत न्यौपानेजी हुनुहुन्थ्यो संरक्षण समितिका, उहाँले सार्वजनिक जग्गा हो भनेर भनिरहनु भएको थियो। होइन, उहाँले हो नि त, उहाँले त्यो कुरा कसरी जोड्न खोज्नु भएको थियो भन्दा त्यसलाई पनि मैले अन्यथा लिन्न। किन भन्दा विगतमा त्यो सार्वजनिक जुन ठाउँ छ त्यो ठाउँमा पनि खेतीपाती गरिएको थियो, त्यहाँ एउटा घर पनि बनाइएको थियो। म यो त्यो कुरालाई चाहिँ त्यो तत्कालीन लेखनाथ नगरपालिकाले यही समिति सबैको पहलमा त्यो चाहिँ हटाइसकियो र अहिले जुन बाँकी रहेको जग्गा छ यो 100% लालपूर्जावाला पुस्तौँदेखिको जग्गा हो। भनेपछि लालपूर्जा तपाईँहरूसँग छ? अफकोर्स, यो त धेरै पहिलादेखि त छ, अहिले होइन कि हाम्रो हजुरबा जिजुबा चाहिँ कहिलेदेखिको जग्गाको छ। त्यो अहिले आएर हामीले चाहिँ ताल संरक्षणको विषयमा त हामी सबैले आवाज उठाउँछौँ, यसरी अतिक्रमण नहोस् भन्ने हामी पनि सार्वजनिक रूपमा एकदम लागि पर्ने किसानको हामी लागि पर्छौँ। तर हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग केही बेर अघि पनि हामीले कुराकानी गऱ्यौँ र यो विषयमा दर्शकहरूलाई क्लियर पनि पार्ने कोसिस गर्नुभयो आफ्नो तर्फबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। किसानहरूको पक्षमा हामी आफ्नो आवाजलाई जहिले पनि दरिलो बनाइरहनेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ, यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ र यो विषयको वास्तविकता थप बुझ्ने प्रयास गऱ्यौँ। र यति बेला कार्यक्रमको अन्त्यमा पनि छौँ र कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म हुम्लाबाट अकिल बहादुर कार्की बोलेको। हुम्लाबाट यहाँको शुभ नाम एकपटक फेरि बताउनुहोस् त। अकिल बहादुर कार्की, हुम्ला। कार्कीजी, के समस्यामा पर्नुभयो? सर, यहाँ हुम्ला जिल्लाको सर्गियार गाउँपालिका वडा नम्बर 3 मा हजुर यो सामाजिक सुरक्षा भत्तामा व्यापक अनियमितता भएको छ। हजुर, वडा अध्यक्षले आर्थिक वर्ष 2073-74 देखि 2076-77 सम्म सामाजिक सुरक्षा पाउने हकवाला ज्येष्ठ नागरिक अनि अपाङ्ग, अति अपाङ्ग र बालबालिकाहरूलाई एक किस्ता रकम नदिएर आफूले हिँडमिना गरेको एउटा कुरा छ। कति नम्बर वडामा भन्नुभयो यो गाउँपालिकाको? वडा नम्बर 3, सर्गियार गाउँपालिका वडा नम्बर 3। वडा नम्बर 3। अनि कहिले कति समय भयो सामाजिक सुरक्षा भत्ता पाउनेहरूले नपाएको? आर्थिक वर्ष अब 73-74 देखि हजुर अब 76-77 सम्मको प्रत्येक वर्ष वार्षिक 3 किस्ता दिनुपर्नेमा हजुर 2 किस्ता मात्रै दिएको, 1 किस्ता रकम उपलब्ध नगराएको। के कारण रहेछ? कारण के रहेछ? तपाईँ स्थानीय हुनुहुन्छ त्यहाँको, तपाईँको जानकारीमा के छ? आफूले हजुर हिँडमिना गरेको, बोल्न सक्ने मान्छे छैन के अरे, लाजा सोझा मान्छेहरू छन्। हजुर। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि 2073 देखि 2076 जेठसम्म मृतकहरूको नामबाट सामाजिक सुरक्षा भत्ता निकालेर हिँडमिना गरेको छ। मृत्यु भएका व्यक्तिहरूको नाममा पनि सामाजिक सुरक्षा भत्ता निकालिएको छ? हजुर, मृतकहरूको नामबाट पनि सामाजिक सुरक्षा भत्ता निकालेर खाइएको छ। हजुर। त्यसपछि हामी नक्कली दोहोरो नामका 115 जना, जो कि त्यो ओडामा ती बच्चाहरू नै छैनन्, जसको आमा बाबु नै छैनन्। हजुर। नक्कली नामका र दोहोरो नामका 115 जना बच्चाहरूको नामबाट पनि सामाजिक सुरक्षा भत्ता निकालेर अनि वडा अध्यक्ष गजरो रावले हिँडमिना गरेको देखिन्छ। हस्, तपाईँले एकदमै गम्भीर विषयमा हाम्रो जानकारी आफ्नो राख्नु भएको छ, गुनासो गर्नुभएको छ र हामी हाम्रा टिभी जर्नलिस्ट, हुम्ला स्थित टिभी जर्नलिस्टको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र तपाईँ र म बिचको कुराकानीबाट यसको थप वास्तविकता बुझ्दै यसबारे थप रिपोर्टिङ गर्ने प्रतिबद्धता पनि हामी जनाउन चाहन्छौँ। गम्भीर रूपमा यसलाई अनि अलिकति गम्भीर रूपमा सोचेर यसको लागि एउटा निचोडमा पुर्याइदिनु पर्ला। हजुर हस्, धेरै धेरै धन्यवाद। तपाईँले यो जानकारी दिनुभयो, गुनासो राख्नुभयो, यसका लागि थ्याङ्क यू सो मच। हस्, धन्यवाद। दर्शक महानुभावहरू, सामाजिक सुरक्षा भत्तामा केही अनियमितता भएको बारे उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यसबारेको थप वास्तविकता बुझेर हामी आगामी श्रृङ्खलामा के रहेछ यसको वास्तविकता गहिरो अनुसन्धान गरेर हाम्रा टिभी जर्नलिस्ट मार्फत बुझेर यस विषयलाई कार्यक्रममा समावेश पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै पनि गुनासोहरू छन् र समाजमा भएका कुनै पनि गलत गतिविधि व्यतिथि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660-011-2424, यसै गरी एनसेल नम्बर 98-015-7-2424 र भाइबर नम्बर 98-84-011-037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला गरेका छौँ, सञ्चालनमा छ, कल गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।